नमस्कार। नमस्कार। आज कुरोमा यहाँलाई स्वागत छ। धन्यवाद। अब मगराज सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ यहाँ, हजुर होइन? लिम्बुवानको त अब सङ्घ संस्थापक सदस्य नै हुनुहुन्छ। हजुर लिम्बुवान आन्दोलनको संस्थापक सदस्य हुन्छ। यहाँसँग अब म के कुरा गर्न चाहन्छु भने नेपालको इतिहासदेखि यो जनयुद्ध हुँदै वर्तमान समयसम्म पनि देशको परिवर्तीय आन्दोलनहरूमा सङ्घर्षहरूमा मगरको विशेष योगदान रहेको छ। अब भनौँ न, अहिले सभामुख पनि भए, उपराष्ट्रपति पनि भए, विभिन्न हैसियतको मन्त्रीहरूमा पनि छन्। अब मगरहरू चाहिँ अब कतिले सफलता पायौँ भनिरहेको छ, कति असफल भयौँ भनिरहेको छ। अब आफै यहाँ हजुर चाहिँ मगराज सङ्घर्ष समितिको अध्यक्ष हुनुहुन्छ, यस विषयमा कसरी लिनुहुन्छ यहाँले? अनि यस्तो छ, अब यो जुन यो मगराज आन्दोलन जुन अहिले हामी उठाइरहेका छौँ, विगतको यो 10 वर्ष जनयुद्ध, यहाँबाट मात्रै कुरा गरौँ। विगतको 10 वर्ष जनयुद्धमा 52 देखि 57सम्म कम्युनिस्ट हाम्रा नेताहरूले जुन वर्गीय तपाईँको वर्गीय मुक्ति र राष्ट्रिय स्वाधीनका कुराहरू हो। त्यसपछि आएर यही तपाईँको वर्गीय मुक्ति, राष्ट्रिय स्वाधीनता, मोटामोटी यी मुद्दाहरू मात्रै लिएर तपाईँको अभियान गरेको आन्दोलन सफल हुन सक्यो। त्यसपछि 57मा आएर विभिन्न जात जातिहरूसँग छलफल गरेपछि त्यसपछि ती जातिहरूको तपाईँको अस्तित्व, पहिचान र राजनीतिक तपाईँको अधिकारहरू त्यो जोडेर तपाईँको आन्दोलन फेरि तपाईँको अगाडि बढाएपछि यो 10 वर्ष जनयुद्धले एउटा ठुलो रूप लियो। तपाईँ हाम्रो आँखा अगाडि प्रष्ट छ भनेपछि यो 10 वर्ष जनयुद्धको मूल मर्म के रह्यो भन्दाखेरि हाम्रो जुन पहिचानको कुरा गरे, मगर के हो, मगर भनेर पहिचान दिने आधारहरू के हो त उसको भाषा, लिपि, संस्कृति कुराहरू हो। त्यसपछि आएर त्यो पहिचानलाई आइडेन्टिफाई गर्ने त्यसको अर्को आधार के हो भन्दाखेरि मगराज भूगोल, जहाँ मगराज भूगोल रोल्पाबाट पहिलोचोटि तपाईँको विद्रोहको बन्दुक पड्क्यो। त्यसले नै अहिले गणतन्त्र स्थापना भयो। यो गणतन्त्र स्थापना सँगसँगै यहाँ आइपुग्दा त्यही बेलामा तिमीलाई उपराष्ट्रपति बनाउँछु, मन्त्री बनाउँछु, सभामुख बनाउँछु भनेर यी अहिलेका शासकहरू प्रचण्ड लगायत केपी ओली यी शासकहरूले त्यो भनिदिएको भए पक्कै मगरहरू लड्थेन होला। मगरहरूले त मगरको मात्रै नभएर समग्र विगतदेखि अहिलेसम्म जातीय हिसाबले उत्पीडन परेका, वर्गीय हिसाबले उत्पीडन परेका, सीमान्तको हिसाबले विभिन्न पक्षमा उत्पीडन परेका ती जाति, ती वर्ग, समुदाय अधिकारको निम्ति त्यो विद्रोह गरेको, त्यो विद्रोह अहिले सफल भयो। तपाईँ हाम्रो अगाडि प्रष्ट छ। अहिले हेर्नुहोस् त, गणतन्त्र स्थापना भयो। त्यो गणतन्त्र स्थापना हुँदाको 10 वर्ष जनयुद्ध सँगसँगै आएर तपाईँको लिम्बुवान विद्रोह, थरवाड विद्रोह, मधेस विद्रोह, यी विद्रोहहरू हामी साझा रूपले, यी अहिले शासक जो छन् साझा रूपले एमाले भन्ने पार्टी, काङ्ग्रेस जो 7 दल बने, त्यसपछि आएर तपाईँको त्यसपछि जनयुद्धबाट आएका माओवादी भए, त्यसपछि हामी तपाईँ के भन्दा हामी पहिचान पक्षहरू बिचको साझा तपाईँको विद्रोहले यो मुलुकमा सङ्घीय गणतन्त्र स्थापना भयो। तर सङ्घीय गणतन्त्र स्थापना भइसकेपछि जुन मुद्दाहरूमा हाम्रो साझा सहमति भयो, अहिले तपाईँको यो संविधान घोषणा गर्ने बेलामा बहुमत र अल्पमतको खेलको नाममा ती सबै मुद्दाहरू तुहाइयो र अहिले बहुमत र अल्पमतको कुरा कहाँ हुनुपर्ने भन्दाखेरि यो अहिले तपाईँ हामीले साझा रूपमा जुन मुद्दाहरू हामी स्थापित गरेर संविधान घोषणा गर्दैछौँ, संविधान पछिका आउने शासकमा को चाहिँ तपाईँको राम्रो ढङ्गले यो मुद्दाहरूलाई सही ढङ्गले तपाईँ के भन्दाखेरि जनताको बिचमा के भन्दाखेरि हुबहु परिचालन गर्न सक्छ, व्यवस्थापन गर्न सक्छ भन्ने पार्टी र व्यक्तित्वहरू बिचमा बहुमत र अल्पमतको कुरा हुनुपर्ने। तर के भन्दाखेरि साथीहरूले षड्यन्त्र गरेर ती सहमति गरेर लडेर आएका उपलब्धिहरूलाई संस्थागत गर्नको साथो त्यही तपाईँको मुद्दाहरूलाई फेरि तपाईँको चुनाव गरेर अनि बहुमत र अल्पमतको खेलमा अहिले फेरि हाम्रो मुद्दाहरूलाई ओझेलमा पार्यो। अब यो तपाईँको यहाँसम्मको आउँदाखेरिको अहिलेको के भन्दाखेरि मगरहरूले दिएको योगदान, मूल्य र मान्यताको कदर भएन भन्ने हाम्रो बुझाइ छ। त्यस कारणले फेरि पनि यो अहिले तपाईँको यो मुद्दाहरूलाई स्थापित गर्नको निम्ति हामी फेरि मगराज सङ्घर्ष समितिको एउटा नाममा हामी मोर्चा बनाएर अब यो मुद्दाहरूको लागि लड्नको निम्ति हामी अहिले अगाडि बढिरहेछौँ। अब पहिचान जातीय भनौँ न, अब अधिकारसहितको सङ्घीय राज्य स्थापना गर्ने एउटा
सहमतिमा मगरहरूले जनयुद्ध लडे भन्ने कुरा यहाँबाट आयो र सीमित केही मगरले मात्रै अहिले त्यसको फाइदा उठाएर पदमा पुगेर फाइदा लिइरहेको छ भन्ने कुरा हो यहाँको। यसमा यस्तो छ, जस्तै अहिलेको सीमित मगरहरू जो अहिले सत्तामा हुनुहुन्छ, पदमा हुनुहुन्छ, उहाँहरूले पनि तपाईँको यहाँ आएर मैले पद मात्रै पाउँछु भनेर भनेको भएका त लड्ने थिएन होला। उहाँहरूले पनि तपाईँ के भन्दाखेरि समग्र समुदायको र राष्ट्रिय स्वाधीनकै मुक्तिको निम्ति लडेको हो। त्यही नारा लिएर त्यही एजेन्डा बोकेर गएका नि त्यही साथी प्रचण्ड साथीहरू। तर अब लड्दै यहाँ आइसकेपछि जुन चिजहरू तपाईँको हिजो भनियो त्यो चिजहरूलाई स्थापित गर्ने बेलामा चाहिँ यहाँ कुठाघात भयो। अब बाध्य भएर साथीहरू अहिले त्यही पदमा पनि तपाईँको बाध्य भएर बस्नुपर्ने परिस्थिति छ। हेर्नुहोस्, उहाँहरू पनि खुसी हुनुहुन्न। अब नेपालको बहुसङ्ख्याको आदिवासी मूलवासीको बहुसङ्ख्या रहेको जाति मगर जाति विशेष नेपालको चाहिँ परिवर्तनीय आन्दोलनहरूमा सङ्घर्षहरूमा मगरको योगदान छ होइन त। यो योगदान किन चाहिँ विफल हुन्छ जस्तो लाग्छ यहाँलाई? यस्तो छ, यसमा त एउटा कुरो के भन्दाखेरि विगतदेखि अहिलेसम्मको इतिहासलाई पल्टाएर हेर्ने हो भने हामी आफैले अहिलेसम्म नेतृत्व गरेको अवस्था छैन। हरेक आन्दोलन, विद्रोह, क्रान्तिमा होइन, हेरौँ अहिले धेरै पर नजाउँ, यही नेपाल एकीकरणदेखि आएर हुँदै आएर तपाईँको प्रजा परिषदको नाममा उठेको 7 सालको विद्रोह जो के अरे कोइराला खलकले कमान्ड गरे, त्यसपछि हुँदै आएर तपाईँको 46 सालको आन्दोलन, अनि त्यसपछि हुँदै आएर तपाईँको 65 जनआन्दोलन र 10 वर्ष जनयुद्ध, यी सबै आन्दोलनमा अहिलेसम्म तपाईँको के भन्दाखेरि बाहुन साथीहरूकै नेतृत्व भएको कारणले गर्दाखेरि पनि यो चाहिँ के भन्दाखेरि उहाँहरूले नस्ली हिसाबले षड्यन्त्र गरेर सपना एउटा देखाइयो, हाम्रै अधिकार तिमीहरूकै अधिकारको लागि हामी नेतृत्व गरेर आछौँ, साथ देऊ, लडौँ भनेर उहाँहरूले सपना देखायो। त्यो हिसाबले हो त हाम्रो कुरा त अब यो स्थापित हुने भने त लड्नुपर्छ भनेर नेपालका सबै जाति वर्ग समुदायले तपाईँको साथ दिएर यो विद्रोह क्रान्ति सम्पन्न भयो। सम्पन्न भएर जुन बेलामा संविधानमा संस्थागत गर्ने बेलामा यहाँनिर राजनीतिक तपाईँको बहुमत अल्पमत खेलको नाममा यहाँ षड्यन्त्र गरेर फेरि तपाईँको यी मुद्दाहरूलाई ओझेलमा पार्ने कामहरू अहिलेसम्म भइरहेको छ। अब फेरि नयाँ आयाम ल्याउनको निम्ति नयाँ जुन यहाँले अब मगराज सङ्घर्ष समिति भनेर यहाँ अगाडि बढ्दै हुन्छ, यसबाट यहाँ कसरी चाहिँ अगाडि बढ्नुहुन्छ अथवा मगरहरूलाई के भन्नुहुन्छ यहाँले? होइन, अब मगरहरूले नबुझेको होइन, बुझेको छन्। तर अब कुन सुरा सिराबाट कसरी गर्ने र नेतृत्व कसले गर्ने भन्ने कुरा अलमलमा थियो। अहिले तपाईँको के भन्दाखेरि अब नेतृत्व चाहिँ अब गर्ने भन्ने बाटोबाट हामी आइसकेका छौँ। यो हिसाबले अब मगरहरू अहिले यो विषयमा धेरै सङ्गठित हुँदैछन्। त्यो कारणले गर्दाखेरि अब चाहिँ यो आन्दोलन चाहिँ हामी अरूको होइन, हामी आफ्नै आन्दोलनमा हाम्रो आफ्नै नेतृत्वमा यो आन्दोलन अगाडि बढाउने कुरामा अहिले हामी एकदमै सशक्त भएर आएका छौँ। त्यो कारणले गर्दाखेरि अब मलाई लाग्छ अब अहिलेको 21औं शताब्दीमा धेरै तपाईँको घटनाक्रमहरू भइरहेको छ। यो घटनाक्रम र यो विगतदेखि अहिलेसम्मको राजनीतिक उतार चढावले तपाईँको अहिले 21औं शताब्दीको मगरहरूले पनि नयाँ ढङ्गले बुझिन र चेतनाको हिसाबले पनि अगाडि छ। त्यो हिसाबले पनि अब नयाँ ढङ्गले नयाँ उचाइमा यो आन्दोलन अगाडि बढ्छ। यो पछिल्लो समय पहिचानको आन्दोलनको कुराहरू उठिरहेको छ होइन, पहिचान भनेर अब एकअर्काको जनमानस पनि उठिरहेको छ, चेतनाको विकास भइरहेको छ। जस्तो यहाँ चाहिँ अब लिम्बुवान सङ्घर्ष समिति भनौँ न, जस्तो आन्दोलन संस्थापक सदस्यदेखि अहिले मगराज चाहिँ यो सङ्घर्ष समितिसम्म आउनुभएको छ, यो बिचमा चाहिँ के पाउनुभयो यहाँले? यसमा यस्तो छ, यो खास गरी लिम्बुवानको आन्दोलनले वास्तवमा भन्यो भने पहिचान र अस्तित्व भने के हो भन्ने कुरो, त्यो कुरा चाहिँ लिम्बुवानको आन्दोलनले मलाई धेरै कुराहरू सिकायो। यो लिम्बुवानको आन्दोलन मेरो लागि धेरै ठुलो तपाईँको युनिभर्सिटी हो। त्यसपछि यो लिम्बुवानको आन्दोलन सँगसँगै यो 10 वर्ष जनयुद्ध त यो तपाईँको कम्युनिजम तपाईँको धारबाट तपाईँको आएको हो। कम्युनिजम तपाईँको धारबाट आएको राजनीतिक आन्दोलनमा पनि हाम्रो तपाईँको जातिको विषयहरू पनि जोडेर आएको थियो। तर त्यो कम्युनिजमले तपाईँको कमान्ड गरिरहेको त्यो मगरहरूलाई अहिले आएर कम्युनिजम तपाईँको के अरे विचारबाट पनि जुन धोकेदारी हो, त्यसपछि हाम्रो विषय चाहिँ हामी आफै मिलेर लड्नुपर्छ भन्ने बाटोबाट बहस चलिरहेको हो। त्यो बहस सँगसँगै अब लिम्बुवानमा गरेको आन्दोलन, त्यो अनुभव होइन, त्यो अनुभव चाहिँ अब मैले मेरो आफ्नो अस्तित्व र पहिचानको लागि पनि लड्नुपर्छ भनेर विगतदेखि यो मगराज आन्दोलनलाई अहिले अगाडि बढाइरहेको अवस्थाहरू छ। र लिम्बुवानको आन्दोलन वास्तवमा यो जातिवादी आन्दोलनै होइन। र अर्को कुरा म तपाईँलाई भनौँ, यो अहिले सङ्घीयताको व्याख्या छ नि, सङ्घीयताको व्याख्यामा हामी कन्फ्युजमा छौँ। जस्तै यहाँनिर कति तपाईँको मिडियाहरू म हेर्छु र केही यहाँनिर अहिले इन्टेलेक्चुअल भनाउँदाहरू जो बुद्धिजीवी भनाउँदाहरूको पनि मैले गफहरू सुन्ने गर्छु। उहाँहरूको मैले हेर्छु सङ्घीयता भयो भने देश टुक्रिन्छ,
भन्ने जुन कुराहरू आइरहेछ नि, अब देश भनेको तपाईँको कसले जोडेको? तपाईँको मानव बिना त त्यो भूगोलको अर्थै हुँदैन। भनेपछि मानव जुन हामी यहाँ नेपाल भन्ने देश बाउन्ड्री बनिसक्यो, यो देशमा बस्ने मानवहरूको विभिन्न तपाईँको यहाँ जात जातिमा तपाईँको यहाँनिर विभाजित छौँ। त्यो जात जातिको आफ्नै भाषा, धर्म, संस्कृतिहरू छ। त्यो तपाईँको आफ्नो भाषा, धर्म, संस्कृति, पहिचान, इतिहास र तपाईँको राजनीतिक अधिकारलाई समान ढङ्गले व्यवस्थापन गर्नु नै तपाईँको संहिता हो, राष्ट्रिय एकता हो। अब भूगोलको हिसाबले कुरा गर्नुहुन्छ भने तपाईँहरू हिजो प्रत्यक्ष राजाको शासनको पालोमा 14वटा प्रदेश थियो, त्यो बेलामा अञ्चल भनिन्थ्यो हो। भनेपछि त्यो बेलामा चाहिँ के गरिन्थ्यो भन्दाखेरि सिंहदरबारबाट डाइरेक्ट तपाईँको एउटा कर्मचारीलाई तपाईँको त्यहाँ पठाइन्थ्यो, जो हामीले त्यो बेलामा के अरे अञ्चलमा तपाईँ अञ्चलाधीश भन्थ्यौँ। तर हामीले के भन्यो भने जुन भूगोलमा जुन जातिहरू जनताहरू बस्छन्, ती जनताले त्यहाँको भौगोलिक विषमताका कुराहरू, त्यहाँनिर के अरे विकासका कुराहरू भयो, त्यहाँको जात जातिको तपाईँको विभिन्न तपाईँको भाषा संस्कृति कुराहरू भयो, यी सबै त्यहाँका त्यहीँ बसोबास गर्ने जनतालाई थाहा छ। भनेपछि ती जनताबाटै चुनिएर आएका व्यक्तिहरूले मात्रै त्यहाँको जनता र त्यो भूगोलमा बस्ने के अरे समुदाय, जनताको मनोविज्ञान भावना बुझ्छ, अनि उसले मात्रै तपाईँको त्यहाँको जनतालाई अधिकार सम्पन्न बनाउन सक्छ। त्यो ढङ्गले चाहिँ के भन्दाखेरि अब चाहिँ शासकहरू आउनुपर्छ भन्ने मानेमा तपाईँको अनि बल्ल यहाँनिर यो अञ्चलाधीशको ठाउँमा अहिले मुख्यमन्त्री आयो, त्यसपछि मन्त्रीहरू, त्यहाँ आफै सरकार छ। त्यो ढङ्गले त्यो हिसाबले मात्रै के भन्दाखेरि बनेको त्यहाँदेखिको शासन पद्धति जो जनताको प्रत्यक्ष तपाईँको निगरानी र जनताको प्रत्यक्ष चाहना र इच्छाहरू बुझ्छ, त्यसलाई वास्तवमा संहिता भन्ने हो। उसको इन्ट्रेस्ट, उसको चाहना, उसको अधिकारलाई स्थापित गर्ने कुरा हो। भूगोल ठुलो कुरै होइन। जबसम्म ती जातिहरूको राजनीतिक अधिकारका कुराहरू हुन्छ, उसको तपाईँको भाषा, लिपि, संस्कृति र इतिहासका कुराहरू हुन्छ, त्यो नै निमेटान पार्नु खोज्यो भने ती जाति समुदायहरू विद्रोही भएर बल्ल तपाईँको देश टुक्रिने कुरा हो। भूगोलले टुक्रिने होइन, भावना टुक्रिसकेपछि बल्ल देश टुक्रिने हो। त्यो कारणले भूगोलको हिसाबले देश टुक्रिने कुराहरू र अनि भूगोलको त्यो जुन भूगोल हामीले भन्दैछौँ मगरात घोषणा गर, अहिले तिमीहरूले जस्तै गण्डकी भनेको छ के सेती अञ्चल के गण्डकी भनेको छ, यतातिर कोशी प्रदेश भनेको छ, त्यहाँनिर हामीले के भन्यौँ भन्दाखेरि जुन जातिहरूले ढालफाँड गरेर आफ्नो समुदायको विस्तार गर्यो, त्यहाँ राज्य अभ्यासको विस्तार गर्यो, जहाँ आफ्नो भाषा, धर्म, संस्कृति, परम्परा, इतिहासको जन्म भयो त्यो भूगोलमा, त्यो भूगोल ऐतिहासिक तपाईँको त्यो भूगोलको नामकरण चाहिँ ती जातिहरूको आत्मसम्मान हुने गरेर लिम्बुवान भनिदेऊ, मगरात भनिदेऊ, कोशी प्रदेशको ठाउँमा लिम्बुवान प्रदेश भनिदेऊ। अहिले गण्डक भनेको ठाउँमा तपाईँको त्यहाँ अझै टुक्राइदिएछ, त्यहाँनिर मगरात भूगोल हेर्नुहोस्, कोही 5 नम्बर प्रदेशमा पारेछ, कोही 4 नम्बरमा अहिले गण्डकी भन्थे, अब उता 5 नम्बरमा नामाकरण गर्न बाँकी नै छन्। भनेपछि त्यो भूगोल, त्यो ऐतिहासिक भूगोललाई के अरे मगरात भनिदेऊ। भनेपछि ती जातिहरूले ढालफाल गरेर सृजना गरेको त्यो भूगोल, जहाँ ती जातिहरूको सबै खालेको जन्म भयो, त्यहाँ सालनाल छ, त्यहीँबाट तपाईँको संसारमा विस्तार भयो। त्यो एउटा के भन्दाखेरि उनीहरूको भावनालाई सम्बोधन गर्नको निम्ति त्यो नामाकरण त्यो गरिदियो भनेको मात्रै हो। त्यसको अर्थ तपाईँको भूगोल टुक्रिने, जातिवादी हुने भन्ने कुराहरू यी सबै भ्रमक कुराहरू मात्रै हो। अब आदिवासी जनजाति, पिछाडा वर्ग लगायत यो देशमा 80% छ होइन। हामी एक भयौँ भने खर्रपे पार्छौँ, जुरुक्कै पार्छौँ भन्ने कुरा यहाँलाई पनि थाहा छ, वर्षमान पुनलाई पनि थाहा छ, उपराष्ट्रपति नन्द किशोर पुनलाई पनि थाहा छ होइन। त्यस्तै लिम्बुवानको सुभाष नेमाङलाई पनि थाहा छ, कुमार लिङ्गदेनलाई पनि थाहा छ, अशोक राईलाई पनि थाहा छ, आरके खम्बुलाई पनि थाहा छ। तर एक कहिले हुँदैन, यो किन जस्तो लाग्छ यहाँलाई? यस्तो छ, यसमा चाहिँ के हो भन्दाखेरि मेरो आफ्नै किसिमको बुझाइ छ। हेर्नुहोस्, जस्तै अरूले बनाएको खेलको नियम, अरूले बनाएको तपाईँको खेलको चौरी, त्यो चौरभित्र तपाईँको उनीहरूका आफ्नै खेलको नियम, अनि त्यो खेलको नियमभित्र हामी एउटा तपाईँको खेलाडीको रूपमा जाँदाखेरि होइन, किनभने नियम उनीहरूकै हातमा, रेफ्री उनीहरूकै हातमा। अब उनीहरूको अनुकूल खेलिदियो, राम्रो भयो भने ठिक छ, उनीहरूको प्रतिकूल मात्रै त्यहाँ खेल भयो भने तपाईँको सिटी बजाइदिने, रेड कार्ड निकालिदिने। भने मैले भन्नु खोजेको के भन्दाखेरि सुभाष नेमाङजीहरू जुन पोलिटिकल पार्टीबाट तपाईँको पर्फर्मेन्स गरेर आउनुभयो, एमाले हो, एमाले भन्दै गरेको जनताको बहुदलीय जनवाद, त्यो के अरे जनताको बहुदलीय जनवाद जुन विचार छ, त्यो विचारभित्र त्यहाँनिर रहेका सबै जात जातिको तपाईँको पाउनुपर्ने राइट्स कुराहरू त्यसमा समावेश, त्यो विचारले तपाईँको समावेश गरेको छ कि छैन हो, एउटा पाटो त्यहाँ रह्यो। तपाईँले भन्दै गरेको अहिले फेरि यहाँनिर माओवादी भनेर आयो, माओवादी भनेर आएको तपाईँको एउटै आफ्नो किसिमको खेलको नियम थियो। त्यो खेलको नियममा हाम्रो केही मगरहरू पात्रको रूपमा मात्रै आएका हुन्।
भनेपछि अरूले बनाएको खेलको नियम र उनीहरूसँग निर्णायक तपाईँको भइसकेपछि अनि त्यहाँनिर कसरी तपाईँको हामी त्यहाँबाट चाहिँ हामी जित्न सक्छौँ भन्ने कुरो त्यो त भ्रमै रह्यो। दोस्रो कुरा फेरि उनीहरूको खेलको नियम बुझेर हामीले पनि आफ्नो खेलको नियम अहिलेसम्म विगत यो सेता मगराले हुँदै अहिलेसम्म जो हामी इन्डिजिनियस भन्छौँ, अझ यसलाई म त तपाईँले भन्दै गरेको आदिवासी जनजाति भन्ने कुरा म त भूमिपुत्र मूलवासी भन्न रुचाउँछौँ होइन। अब भूमिपुत्र मूलवासीहरूले गरेको पोलिटिकल अभ्यासहरू, पोलिटिकल भनेको संसारको सबैभन्दा सर्वश्रेष्ठ तपाईँको खेल हो। त्यो खेललाई खेलेर हाम्रो चिजहरू स्थापित गर्नको निम्ति त्यो किसिमको खेलको नियमहरू बुझेर त्यो किसिमको प्लान योजना अनि त्यो योजनालाई तपाईँको इम्प्लिमेन्टेसन गर्ने खेलाडीहरूको कम्पोजिसन अनि त्यो कम्पोजिसन भएको खेलाडीहरूमा तपाईँको ट्रेन, दूरदृष्टिता, धैर्यता यी विभिन्न पक्षहरू छ खेलाडी बन्नको निम्ति पोलिटिकल खेलाडी। यसमा धेरै कमीहरू हाम्रो देखियो र अहिले पछिल्लो पुस्तामा अहिले जे भने पनि अहिले यो उभारहरू आइरहेछ। अब मलाई लाग्छ विगतदेखि अहिलेसम्मको पोलिटिकल अभ्यासमा विभिन्न तपाईँको पोलिटिकल तपाईँको फ्रेममा बसेर हाम्रो मान्छेहरू त आए, त्यहाँनिर तपाईँको उहाँहरू चाहिँ त्यही आफ्नो के भन्दाखेरि त्यहाँ योगदान दिए र एउटा पद सम्हालेर मात्रै बसे र जुन हाम्रो जाति र माथि मुक्तिको कुराहरू छ त्यहाँबाट सम्भव छैन र त्यसको लागि चाहिँ छुट्टै हाम्रो आफ्नै खेलको नियम बनाउन जरुरी छ। अब त्यो खेलको नियम बनाउने प्रक्रियामा विभिन्न चरणमा कोसिस नभएको होइन। हामी हेरौँ सेता मगराले हुँदै आएको तपाईँको मङ्गल नेसनल अर्गनाइजेसन भन्ने तपाईँको जन्मियो, डाक्टर गोपाल गुरुङजीले तपाईँको अभियान गर्नुभयो। त्यसपछि आएर तपाईँको जनमुक्ति पार्टी, राष्ट्रिय जनमुक्ति पार्टी आए जो एमएस थापाले तपाईँको कमान्ड गर्दै आउनुभयो। हुँदै अहिले आएर त पहिचान पक्षधरहरू धेरै तपाईँको सङ्गठनहरू जातीय पहिचानको लागि, जातीय अस्तित्वको लागि, जाति र माटी मुक्तिको निम्ति जुन लड्नको निम्ति धेरै पार्टीहरू जन्मे। तर त्यहाँनिर पनि के मलाई के लाग्छ भने हामी फेरि सबैजना एक ठाउँमा आउँदैमा जित्छ भन्ने कुरो होइन। सबैभन्दा ठुलो कुरो भनेको योजना हो। त्यो योजनालाई इम्प्लिमेन्टेसन गर्ने तपाईँको त्यो किसिमको खेलाडीहरू, त्यो खेलाडीको कम्पोजिसन अनि बल मात्र गोल हान्न सक्छ। त्यो अभ्यास चाहिँ मलाई लाग्छ अबको युवाहरू गरिरहेको परिस्थिति म देख्छु। यसै कुरालाई टेकेर अब उठ्नुपर्छ भन्ने खालको चेतना दिनको निम्ति अथवा आह्वान यस मिडियाबाट के भन्नुहुन्छ? होइन, अब यो एउटै कुरा के छ भन्दाखेरि अब मैले बुझेँ के भन्दाखेरि अहिले अब हामी खेलाडीहरू जो झुन्नमा हामी छरेर बसेका छौँ, सानसानो झुन्डमा छरेर बसेका छौँ, त्यसलाई तपाईँको एकीकृत गर्ने त्यो किसिमको तपाईँको बहस छलफलको एउटा टेबल बन्न जरुरी छ। जो अहिले टेबल विगतदेखि कोसिस नभएको होइन, तर अहिले पनि फेरि अहिले एउटा सङ्घीय गठबन्धन भन्ने बनेको छ। हामी सबै यहाँ छौँ। म चाहिँ तपाईँको के भन्दाखेरि अहिले मङ्गल अर्गनाइजेसनका साथीहरूलाई पनि, जनमुक्ति पार्टीका साथीहरूलाई पनि र अरू पनि पार्टीहरू छन्, सङ्घीय डिमन पार्टीहरू छन्, लगायत धेरै पार्टीहरू जुन छन्, यी सबै तपाईँको के भन्दाखेरि यो सङ्घीय गठबन्धनमा आउन जरुरी छ। यो सङ्घीय गठबन्धनले हाम्रो कुराहरूलाई तपाईँको स्थापित गर्नु आन्दोलन सँगसँगै वैचारिक, सैद्धान्तिक र योजनाका विषयमा छलफल र विगतदेखि अहिलेसम्म गरेको हाम्रो प्र्याक्टिस, त्यसको अनुभव र त्यहाँनिर गरेका हामी कमी कमजोरीको पाटोहरूलाई सुधार्दै अब कसरी जाने भने नयाँ सिराबाट एउटा शक्ति रूपान्तरण गर्ने एउटा ठुलो मौका आएको छ। म चाहिँ यी सम्पूर्ण पहिचान पक्षधरहरू, समग्र के अरे पार्टीगत रूपले सङ्गठन रूपले रहेका सम्पूर्ण नेताजीहरू, व्यक्तित्वजीहरू सबैलाई म आह्वान र आग्रह गर्न चाहन्छौँ, अहिले सङ्घीय गठबन्धनमा हामी आबद्ध हौँ र यो आन्दोलनको लागि बनेको यो आन्दोलन सँगसँगै तपाईँ हाम्रो धेरै खाले छलफल हामीसँगै भइसकेको छलफल हुन्छ। हामी बिचमा भएको कमी कमजोरी, हामी बिचमा भएको केही तपाईँको अबुझाबुझ कुराहरू, यी सबै कुराहरू छलफलको माध्यमबाट मात्रै समाधान हुन्छ र यो सङ्घीय गठबन्धनमा आबद्ध भएर यो आन्दोलनमा अगाडि बढौँ भन्ने म यहाँ सबैलाई आग्रह गर्न चाहन्छु। यो मगराज सङ्घर्ष समितिको अभियान चल्छ यस विषयमा? मगराज सङ्घर्ष समिति त अब अगाडि बढिसक्यो र यसले अब तपाईँको प्रवासमा पनि अब सङ्गठनहरू विस्तार हुँदैछ। अब यहाँनिर यो कोरोनाको कारणले पनि हामी अलिकति सुस्त भएको, तर कोरोनाको समस्या बावजुद पनि हामीले अहिले के भन्दाखेरि हामी अब विगतदेखि अहिलेसम्म अभियान गरिरहेको कारणले हामीलाई सहज छ। प्रत्येक जिल्लामा संयोजक र त्यहाँनिर टिमहरू खडा गर्न हामीलाई समस्या छैन। त्यो अभियान हामी लागिरहेछौँ र म यही तपाईँको यो न्युज मार्फत आजको कुरा .com मार्फत म सम्पूर्ण मगर समुदाय लगायत यो पहिचान पक्षधर हामी भूमिपुत्र मूलवासीहरूलाई म आग्रह गर्न चाहन्छु र यो आन्दोलन यो सबैको साझा आन्दोलन हो। यो हाम्रो पहिचान र अस्तित्वको आन्दोलन हो। हाम्रो यो जाति र माटीको मुक्तिको आन्दोलन हो। यो आन्दोलनमा मलाई लाग्छ सबैले साथ दिनुपर्ने नैतिक जिम्मेवारी पनि हो। यो एउटा आह्वान गर्न चाहन्छु र अर्को कुरा एउटा छुटेको विषय म यहाँलाई भन्न चाहन्छु, भन्न जरुरी छ। हामीलाई यस्तो विषयमा पनि कन्फ्युज पारिरहेको छ। जस्तै अघि तपाईँले भन्दै गरेको शब्द आदिवासी जनजाति, यसमा हामी एकदमै सिरियस भएर व्याख्या गर्न जरुरी छ।
हामी जे अर्काले ल्याएर दस्तावेज दियो त्यही पढेर त्यसलाई नै हामी तपाईँको के भने नारा ल्याएर हिँड्ने बानी छ। पहिला हामी बुझौँ आदिवासी भने के हो, जनजाति भने के हो। हामीले बुझेको के भन्दाखेरि जनजाति भनेको सभ्यताको रूपले विकास नभएको जातिहरूलाई, समूहहरूलाई भनौँ न, समूहलाई तपाईँको जनजाति भनिन्छ। सभ्यताको रूपले विकास नभएको जाति के हो त? सभ्यताको रूपले विकास हुनलाई चाहिने के हो भनेपछि जसको भाषा आफ्नै छ, आफ्नै लिपि छ, संस्कृति छ, आफ्नै भूगोल छ, यी जाति समूहलाई चाहिँ तपाईँ के भन्दाखेरि सभ्यताको रूपले विकास भइसकेको हुन्छ। भइसकेकोलाई तपाईँको जनजाति भन्नु मिल्दैन। यसलाई हामी मूलवासी भूमिपुत्र भनौँ अब। र जो सभ्यताको रूपले विकास नभएका, जो माइग्रेसन भएर आएका हुन्छन्, उसको यही नेपाल भन्ने भूगोलभित्र उसको भाषा, धर्म, संस्कृति, परम्परा, इतिहासको यहाँनिर जन्म भएको छैन, ती जाति र ती समूहलाई चाहिँ तपाईँको के भन्दाखेरि जनजाति भनिन्छ। त्यो कारणले म अहिले मिडिया मार्फत सम्पूर्ण यहाँनिर के भूमिपुत्र मूलवासीहरूलाई म आग्रह गर्न चाहन्छु, यो आदिवासी जनजातिको ठाउँमा हामी भूमिपुत्र मूलवासी भनौँ, इङ्ग्लिसमा भन्दा हामी इन्डिजिनिस्ट भन्छौँ, यो ढङ्गले हामीले बुझौँ। र अहिले तपाईँ हामीले बोल्दै गर्दाखेरि आदिवासी जनजाति भन्दै गर्दाखेरि हामी आफैलाई हामी माइग्रेसन भएर आएको, सभ्यताको रूपले विकास नभएको अरू कहाँबाट घुमेर फिरिङ्गी भएर घुमेर आएर यो नेपालमा चाहिँ अहिले शरणार्थीको रूपमा हामी बसेको भन्ने भोलि तपाईँको कानुनी रूपले स्थापित भएर जान्नेवाला छ। र यो तपाईँको फेरि हामी बोलीमा पनि व्यवहारमा पनि हामीले लागू गरिरहेको अवस्थाहरू छ। यसलाई चाहिँ आजै यो तपाईँको के भन्दाखेरि सुधार गरेर भनौँ, आजैदेखि के भन्दाखेरि सुधार गर्नु सम्पूर्ण भूमिपुत्र मूलवासी जो हामी आफैले तपाईँको निर्माण गरेको यो निर्माण गरेको मुलुक हामी जातिहरू छौँ, ती जाति समुदायलाई भूमिपुत्र मूलवासी म भन्छु। भूमिपुत्र मूलवासीहरूले आदिवासी जनजाति भन्नुहरू छौँ। र म फेरि अर्को कुरो के भन्न चाहन्छु भने अहिले जुन आदिवासी जनजाति महासङ्घ छ त्यसलाई भूमिपुत्र मूलवासी महासङ्घ बनाउनु यही मिडिया मार्फतबाट म जोरदार माग गर्न चाहन्छु। अलिकति कुरा मोडौँ, यो पहिचान, जातीय हक अधिकारको निम्ति अहिले जुन बहुमत अल्पमत भन्ने कुराहरू आइरहेको छ, यस विषयमा के भन्नुहुन्छ? पनि यस्तो छ, अब हेर्नुहोस् न, तपाईँको 10 वर्षे जनयुद्ध, त्यसपछि आएर 62-63 जनआन्दोलन, अनि त्यसपछि लिम्बुवान विद्रोह, थरवट विद्रोह हो। 10 वर्ष जनयुद्धको जग त मगरात नै भइहाल्यो। त्यहाँ मगरातदेखि हुँदै आएको विद्रोह सल्केर तपाईँको यहाँनिर लिम्बुवान, तपाईँको थरवट भयो होइन, अहिले अब मधेस विद्रोह भयो, भाषिक रूपले हो त हो होइन। यो विद्रोह के को लागि भयो? तपाईँ एमालेलाई सोध्नुहोस्, काङ्ग्रेसलाई सोध्नुहोस्, माओवादीलाई सोध्नुहोस्, यी जो यो विद्रोहको तपाईँको मेन स्ट्रिम बोक्ने यी पार्टीहरू नै हुन्। यी पार्टीहरूको तपाईँको राजनीतिक प्रतिवेदन र घोषणापत्रमा पनि हेर्नु होला, चुनावमा आउँदा के भनेको थियो भनेपछि यो विद्रोह सम्पन्न नै तपाईँको यही तपाईँको जातीय सहअस्तित्व, जातीय पहिचान तपाईँको, अनि यो के अरे आत्मनिर्णयको अधिकारका कुराहरू होइन, यी विषयलाई लिएर तपाईँको यो विद्रोह आन्दोलन सम्पन्न भएर अहिले सङ्घीय गणतन्त्र स्थापना भएको छ भनेपछि अब त्यो त स्वतस्फूर्त दस्तावेजमा स्थापित गरेर मैले अघि पनि भनेको थिएँ। अब त यो मुलुकमा कुन चाहिँ पार्टी र कुन चाहिँ तपाईँको के भन्छ व्यक्तित्वले चाहिँ तपाईँको यहाँनिर शासन गर्दाखेरि यी तपाईँको हामीले जुन विद्रोह जुन विषयको लागि गऱ्यौँ त्यो विषयलाई सहज रूपले तपाईँको स्थापित गर्न सक्ने क्षमता राख्छ भन्ने विषयमा बहुमत र अल्पमतको खेल हुनुपर्ने। तर यहाँ के गरियो भन्दाखेरि जुन विषयको लागि विद्रोह र आन्दोलन भएर सम्पन्न भएर आए, आखिर त्यही विद्रोहलाई तपाईँको षड्यन्त्रमूलक ढङ्गले दिनुभएको एकल नस्लीय चिन्तन बोकेका तपाईँको व्यक्तित्व र शासकहरूले आज ती जुन विषयले विद्रोह र आन्दोलन र क्रान्ति र त्याग भयो त्यही विषयलाई अब झेलमा पारेर अहिले फेरि बहुमत र अल्पमतको नाममा यसलाई टोहाउने काम भएछ। तर केही छैन, यो विषय फेरि हामी उठान गरेर अगाडि बढिसकेको अवस्था छ। यहाँहरू अस्ति अब लिम्बुवान, खम्बुवान, मगरात लगायत यहाँहरूको पहिचानको एउटा घटक सङ्गठनहरूले पत्रकार सम्मेलन गत शनिबार गर्यो। अब नागरिकता विधेयकदेखि लिएर लिपुलेख, सीमाना लगायत होइन, अब असोज 3 गतेसम्ममा संविधान चलाउनेसम्मको यहाँहरूले एउटा मागसहितको विभिन्न कुरा राखेर यहाँले पत्रकार सम्मेलन गर्नुभयो। त्यो विषयमा छोटो जानकारी गराइदिनुहोस् न हामीलाई। अनि यसमा यस्तो छ, जस्तै लिपुलेख हाम्रो हो होइन, हामीले 8 कक्षामा पनि हेर्न पाइन्छ, 8 कक्षामा पनि त्यो विषयमा पढ्न पाइन्छ, हेर्न पाइन्छ। र लिपुलेख मात्रै कुरा होइन, यहाँ तपाईँको के भन्दाखेरि लगभग झन्डै 71 ठाउँमा 6000 कति हेक्टर, म यसमा अलिक कन्फ्युज भयो, मैले त्यो दस्तावेज जोस् 71 ठाउँमा
जुन हाम्रो भूगोल मिचिएको छ त्यो त बाबा यही सत्ता अहिले आए उहाँहरूको जिम्मेवारी हो नि त। उहाँहरू भरि हटेर हामी पुग्यौँ भने पनि त्यो त राज्य र सत्ताको त नैतिक जिम्मेवारी हो। गर्नुपर्ने काम त देशलाई संरक्षण र देशमा रहेका जनताको तपाईँले के भन्दाखेरि उसको भविष्यको निम्ति गर्नुपर्ने सबै खाले गर्नुपर्ने एक्टिभिटी त्यो त सिम्पल कुरा हो। त्यो त गर्नुपर्ने दायित्व राज्यको हो, त्यो ठुलो इस्यु नै होइन। आज अर्काले तपाईँको जुन ढङ्गले इन्डियाले दाबी गरिरहेछ त्यो कुरामा नेपालले दाबी गरेरमा त्यो राष्ट्रवाद भन्नु जरुरी छैन नि। यो त के भन्दाखेरि हरेक तपाईँको के भन्दा सत्तामा रहेका पार्टी र नेताले तपाईँको सरकारले गर्न जरुरी छ। यो कुरा चाहिँ तपाईँको अहिले चाहिँ त्यो के भन्दा नक्सामा मात्रै हालेर राष्ट्रवादमा चर्चामा आउने मात्रै काम नभइकन अब त्यो भूमिलाई अब फिर्ता ल्याउनुको निम्ति अहिले उनीहरूले उपभोग गरिरहेछ। तपाईँ हामीले प्रश्न देखिरहेछौँ, सुनिरहेछौँ, हेरिरहेछौँ। त्यो भूगोललाई अब हामी नेपालीले नै उपभोग गर्ने गरेर ल्याउनको निम्ति त्यसको प्रक्रियाहरू के छ? छलफल, बहस, कुटनीतिक संवाद, भएन भने अन्तर्राष्ट्रिय कानुनहरू छ। त्यसपछि नै विकल्प विभिन्न त्यो सबै खाले विकल्पमा अगाडि बढ्न जरुरी छ। त्यो के भन्दाखेरि नक्सामा मात्रै हालिदिएर यहाँनिर नारा दिएर तपाईँको राष्ट्रवादको खोक्रो नाराले हुँदैन। एउटा कुरा हिल्लीपुलीको विषयमा यो कुरा भयो होइन। नागरिकताको विषयमा चाहिँ के हो भन्दाखेरि यो नागरिकताको विषयमा अहिले विवाद किन आयो? हामीले यसको जडमा पुग्न जरुरी छ। हिजै हामी हेरौँ गिरिजाप्रसाद कोइरालाको पालोमा बिगबिगे तपाईँको समाचारमै आएको थियो त। हामीले बोल्नै पर्दैन, सबैलाई थाहा छ त। तपाईँ कति हजारलाई तपाईँको त्यहाँनिर नागरिकता वितरण गरियो भनेपछि यसको सुरुवात कसले गरे? मधेसी जनताले गरे त होइन। यसको सुरुवात त यही नस्ले चिन्तन बोकेको शासकहरूले सुरुवात गरेको हो नि त। भनेपछि यिनीहरूले सुरु गरेर जुन किसिमको समस्या सिर्जना गर्यो अब त्यसको समाधानको पाटो के हो? अब तिमीहरू यहाँनिर के भन्दाखेरि ल अहिले जुन के अरे 7 वर्षपछि भनेर एउटा त भनिदियो, अनि त्यसपछि मधेसी जनताहरू उफ्रिरहेछन् होइन। अनि यहाँनिर पहाडहरू त ठिकै हो भन्ला, तर यही फेरि यहाँ के भन्दाखेरि मैले अघि पनि भने विविध जाति धर्म भाषा संस्कृति बोकेको हाम्रो के भन्दाखेरि गाजिएको हाम्रो मुलुकमा ती सबै जातिको इन्ट्रेस्टहरूलाई पहिचान गरेर व्यवस्थापन गर्ने त्यसको तपाईँको वैधानिक तपाईँको बाटोहरू, तपाईँको त्यो किसिमको तपाईँको योजनाहरू, पहली कदम कसरी लिने भन्ने कुरो ध्यान नदिकन ड्याम्म भनिदिने। हिजै तपाईँको आवश्यक पर्दाखेरि त्यही तपाईँको इन्डियन नागरिकहरूलाई तपाईँको नागरिकता दिएर नेपालमा स्थापित गर्ने यी शासकहरू नै अहिले फेरि यिनीहरूलाई के कुरामा चित्त बुझेन, कहाँनिर फेरि खड्क्यो। अनि फेरि के भन्दाखेरि अर्को फेरि नागरिकता जब 7 वर्षदेखि दिनु हुँदैन भनेर फर अर्को त्यहाँनिर झगडाको बिउ रोपिदिने। यसले राष्ट्रियता बलियो हुँदैन। यसको बरु के भन्दा ठिक छ तपाईँहरूलाई गाह्रो भयो भने छलफल गरौँ, नेपालमा रहेको सर्वजातिहरूको गोलमेज सम्मेलन गरौँ। त्यो गोलमेज सम्मेलनको माथबाट आएको निचोडलाई तपाईँको त्यसलाई नै तपाईँ अधिकारी मागेर अनि तपाईँहरूले कार्यान्वयन गर्नुहोस् न। किन झगडाको बिउ मात्रै रोप्ने? यसले त तपाईँको देश कमजोर हुन्छ। यो नागरिकताको सवालमा मेरो विषय छ र अर्को अब अहिले यो एमसिसी त अलिक पछाडि हटिहाल्यो। अब एमसिसी विषयमा त अब ठुलो बहसहरू छलफल र सँगसँगै अब यो अहिले संसद तपाईँको अहिले बन्द भइसकेपछि विषय कुराहरू उठेको छैन। तर मैले भन्नुको चाहिँ नि समग्रमा राष्ट्रियताको सवालमा राष्ट्र र जनतालाई प्रत्यक्ष आघात पुग्ने कुनै पनि विषयमा तपाईँको म सत्तामा छु, म बहुमत छु भनेर मात्रै दम्म गर्ने होइन। ती हो सत्तामा रहेका शासकहरूसँग हाम्रो धेरै आन्तरिक विमतिहरू होला, त्यो विषयमा हामी छलफल, आन्दोलन, संवाद, झगडा गरौँला। तर राष्ट्रियताको सवालमा निर्णय लिँदाखेरि अब यिनीहरूले पनि बानी के गर्नु पर्यो भन्दाखेरि तपाईँको यहाँनिर सत्तामा रहेका पार्टी र सत्तामा नरहेका पार्टी र यहाँनिर सर्वजातिहरूलाई सबै जातिहरूलाई गोलमेज सम्मेलनको मार्फतबाट तपाईँको छलफल गरेर निर्णय गर्ने बानी बसारो। त्यो भयो भने तपाईँहरूलाई अन्तर्राष्ट्रिय तपाईँको टाउकोमा हान्ने पनि काम गर्दैन। सबै जातिहरूले यो गरेको छ। यही देशमा मैले राजनीति गर्नु छ, भोलि अब यो ढङ्गले मैले निर्णय गर्ने मेरो पार्टी रहँदैन, अब मेरै पार्टी नरहने तपाईँको कुरा मान्ने कि नमान्ने भन्नुहोस् त भनेर तपाईँहरूले अन्तर्राष्ट्रियलाई तपाईँको क्वेसन गर्न मिल्छ। यो ढङ्गले अब यो संस्कारको विकास गर्नुपर्छ भन्ने नै हो। संविधान चलाउने कुरो चाहिँ कसरी? अब यसो छ, यो संविधान के को लागि, यो सङ्घीय गणतन्त्र कुन मर्मको लागि स्थापित गरियो? यो संविधान तपाईँको स्थापित सङ्घीय गणतन्त्र स्थापित हुने यसको वास्तविक के हो त? यसको थिम मैले अघि पनि भने जुन जातिहरू, जुन समुदायहरू, जुन तपाईँको के भन्दाखेरि यहाँनिर वर्गहरू विभिन्न पक्षका मैले भने अघि पनि जाति, वर्ग, समुदाय होइन तपाईँको यी सबै जुन उत्तीर्ण पारिएको थियो राज्यको तपाईँको मेन सिस्टमबाट, त्यो सिस्टम गलत हो भनेर विद्रोह र आन्दोलन त हो नि त। भनेपछि ती जातिहरूकै तपाईँको ती समुदायकै ती वर्गकै निम्ति लडेको यत्रो तपाईँको विद्रोह र क्रान्ति भयो। यो विद्रोह र क्रान्तिले ल्याएको कुरा अब यो संविधानमा स्थापित नभइसक्यो। यो संविधान के काम भनेपछि यो संविधानलाई अब तपाईँको संशोधन मार्फतबाट विगतमा
जुन विषयलाई टेकेर उठेको आन्दोलन र विद्रोह त्यो मर्मलाई टेकेर त्यो व्यवस्थापन हुनु पर्यो। यदि त्यो व्यवस्थापन भएन भने यो तपाईँको एक थान संविधान के काम? जुन त्यो संविधानले नेपालमा रहेका सबै जाति वर्ग समुदायलाई समेट्न सक्दैन, एउटा साझा दस्तावेज बन्न सक्दैन, अनि त्यो के अर्थ भयो? त्यो त झन् राष्ट्रघाती संविधान भयो भनेपछि त्यसलाई त अब यो कुरालाई अब संशोधन गएन भने त अब जलाउनुको विकल्प छैन। नेपाली जनताले यहाँनिर अहिले 125वटा भन्दा बढी जातीय छन्, जो 123वटा भन्दा बढी भाषाहरू बोल्छन्। यी सबै जाति वर्ग समुदायको साझा तपाईँको दस्तावेज रूपमा बन्ने संविधान नै तपाईँको नेपाली जनताको संविधान हुन्छ। त्यो ढङ्गले भोलि बाध्य भएर हामीले यो जलाएर अर्को संविधान घोषणा गर्नु विकल्पै छैन। यो त अब परिस्थिति हो। हेर्नुहोस्, यहाँलाई अमूल्य समय र अमूल्य कुराको लागि धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद छ। आजको .com खबरमा बोलाएर कम्तीमा अहिलेको तपाईँको यो देशको परिस्थिति, त्यो सँगसँगै देशमा रहेका तपाईँको हाम्रो यहाँनिर उत्पीडन परेका समुदाय जनताको परिस्थिति, यो विषयमा तपाईँको मिडिया मार्फत राख्ने जुन मौका दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।